जयमसी आज 5 सेप्टेम्बर 2022 तदनुसार 20 भाद्र 2079 सोमबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पानीको शक्ति। आज हामी परमेश्वरको वचन यूहन्ना 4को 1देखि 15सम्म पाठ गर्नेछौँ। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले येशूलाई भनी, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। आमेन। यूहन्ना 7:38लाई लेखक यहाँ जोड दिनुहुन्छ, जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगिरहनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। भर्खरैको साथीहरूसँगको नजिकैको तालको यात्रामा मैले एउटा सुन्दर झरनाको भ्रमण गरेँ। तालमा झरेको पानी देख्नु अघि नै मैले यसलाई सुन्न पाएको थिएँ। हामीले डुङ्गाको लङ्गर तल झारेर झरनातर्फ पौडी खेल्न थाल्यौँ। पानीको बल, आवाज र चिसोपनले मलाई तर्साएन। पानीलाई मैले मेरो टाउको, घाँटी र काँधमा हिर्काउन दिँदै थिएँ। हामी झरनाको छेउमा एकछिन बस्यौँ। दिनको गर्मीमा चिसो पानीले हामीलाई झन बढी स्फूर्ति दियो। त्यो सुन्दर विशाल झरनाले मलाई परमेश्वरको प्रेम, शक्ति र निरन्तर उपस्थितिको सम्झना दिलायो। येशूले हामीलाई जिउँदो पानी प्रदान गर्नुहुन्छ। उहाँले हाम्रो तिर्खा मेटाउनुहुन्छ र हामीबाट पोखिएर अरू कहाँ नपुगेसम्म हामीलाई उहाँको प्रेमले भरिदिनुहुन्छ। अरू कुनै पानीले नमेटाउने तृष्णा यो पानीले मेटाउँदछ र हामीलाई तृप्त पार्दछ। आमेन। आजको विचार, मेरो जीवनमा परमेश्वरको प्रेम र शक्तिको प्रमाण म देख्छु। प्रार्थना। स्वर्गीय पिता, हामी तपाईको जिउँदो पानीले भरिन चाहन्छौँ ताकि हामीले स्फूर्ति पाउन र अरूसँग तपाईको प्रेम बाँड्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक सुसान जी वाल्टर्स, केन्टुकी, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको उपहार, प्रकृतिप्रतिको कृतज्ञताको निम्ति।